नमस्कार सबै दर्शकहरू, देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमा, मेरो सबैजना जतिले हेर्दै हुन्छ सबैलाई साइनो अनुसारको नमस्कार। म समीर सुवेदी, आज चाहिँ हामी बेथेल एकाडेमी उर्लाबारीमा छौँ। विक्रम रावती बाबुलाई हामीले एकदमै सडकमा गाइरहेको अवस्था, एकदमै सडकमा गाउने, सडकमै सुत्ने, सडकमै खाने एउटा बिजोग अवस्था थियो, एकदमै गाह्रो अवस्था थियो। हामीले त्यहाँदेखि उठाएर काठमाडौँसम्म लगेर बाबुको प्रतिभालाई सबैमा चिनाउनलाई एउटा हाम्रो तर्फबाट गर्ने कोसिस गरियो। हाम्रो तर्फबाट गर्ने कोसिस त सधैँभरि नै गरिराख्नेछौँ। शिशिर बुढा थोकी, सन्देश मोते, म समीर सुवेदी, खगेन्द्र भाइ, सुजन भाइ, हाम्रो हरेन सर, सबैजनाको एकदमै धेरै सपोर्ट साथ सबैजनाले गरिराख्नु भएको छ। अनि बाबुलाई पढ्नु पनि पर्छ, सबै जिन्दगीमा पढाइ पनि ठुलो कुरा हो भन्ने चाहिँ एउटा सबैजनाको कुरा, र यो कुरा हो पनि भन्ने हिसाबले कहाँ पढाउने त भन्दाखेरि बेथेल एकाडेमी एकदमै अब राम्रो पढाइ हुन्छ। अब दीपक सरले पनि गरिब दुखीलाई यसरी उद्धार गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ भनेर चाहिँ मैले बेथेल एकाडेमी नै पढाउने एउटा सोच गरेर मैले सरसँग कुरो राख्दा सरले पनि मेरो वचन, पहिलो वचन नै नकाटिकन हुन्छ भाइ ल्याउनु भन्नुभयो। म दीपक सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विक्रम बाबुको चाहिँ एकदम भविष्य राम्रो होस् भनेर सोचेर हामीले दिनरात नभने लागि परिरहेको थियौँ, लागि परिरहनेछौँ, र अझै भविष्यमा पनि धेरै लागि परिरहनेछौँ भन्दै अब आजदेखि चाहिँ मैले विक्रमको लगभग ड्रेसमै देखिराख्नु भएको छ तपाईँहरूले, विक्रमलाई आजदेखि पढाउन सुरु भइसकेको छ। यस्तै छ, अब भाइको भविष्य नै सबैभन्दा ठुलो कुरा हो, पढाइ नै सबभन्दा ठुलो कुरा हो। म्युजिक पनि अब डान्स पनि बाबुले राम्रो गर्ने, अभिनय पनि राम्रो गर्ने भएकाले हामी सबैको सपोर्टले बाबुलाई अझै अगाडि बढाउने, यो त एउटा सुरुवात मात्रै हो भन्न पनि चाहन्छु म। सबैजनाले चाहिँ एकदमै अब साथ, सपोर्ट, सहयोग गरिदिनु होला, यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला। तपाईँहरूले विक्रम रावती के गर्दैछन् त भनेर धेरैजनाको चासोको विषय पनि रहेको छ। अहिले चाहिँ मिडियामा धेरैले कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ, समीर सर खोइ त विक्रम भाइको भिडियो आएन भन्नुहुन्थ्यो, धेरै ग्याप भएको थियो। अब अहिले धेरै पछि चाहिँ बाबुलाई स्कुल ड्रेसमा तपाईँहरूलाई चाहिँ देखाउन पाउँदा म पनि एकदम खुसी मानिरहेको छु। मसँग हुनुहुन्छ विक्रमको आन्टी हुनुहुन्छ, हजुरको शुभ नाम कमला कुमारी राई हुनुहुन्छ। उहाँहरूले नै एकदम पास्तरको मौवा भन्ने ठाउँ चाहिँ एकदमै विकट ठाउँ, पाहाडको ठाउँमा खाने बस्ने केही पनि अन्न नभएको घरमा पनि वर्षौनी विक्रमको दाजुभाइ दिदीबहिनीहरू चाहिँ 8 हुनुहुन्छ, जम्मा जम्मी परिवार। त्यो अवस्थासम्म म आफै पनि गएको थिएँ हेर्नलाई, हाम्रो टिम गएको थियो। त्यसपछि हेर्दा साह्रै बिजोग लाग्यो, त्यही अवस्था देखेर होला उहाँहरूले पनि दमकमा चाहिँ उहाँहरूले नै दुःख गरेर पढाउँदै हुन्थ्यो, तर बाबु चाहिँ नपढिकन हिँड्ने, बाटोमा गीत गाउँदै हिँड्ने अवस्था भएर चाहिँ त्यो अवस्थाबाट केही बाबुको यति राम्रो प्रतिभा सबैमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले काठमाडौँसम्म लगेर चाहिँ सबै मिडिया मार्फत पनि केही गर्ने मैले जमर्को गरेको थिएँ। मेरो साथीहरूले पनि सपोर्ट गर्नुभएको थियो मलाई, त्यही नै हो अब है दीपक सर। नमस्ते सबैजनालाई, नमस्ते, खै नमस्ते भन्नुभएको छ। विशेष गरी आज भाइ समीर सुवेदी भाइलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पत्रकार साथीहरू जो हिजो लामो समयदेखि म र मेरो टिमलाई र मलाई सहायता गर्नु भएको छ, तपाईँहरूले तपाईँसँग आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी बेथेल एकाडेमीमा भाइ आउनुभन्दा अगाडि भाइको मैले एकपल्ट भाइले मैले सडकमा पनि भेटेको थिएँ, र उसले मलाई स्कुलमा आउने बित्तिकै चिन्यो। मैले अब त्यतिखेर चाहिँ हामी अशोक दर्जीको प्रोजेक्टमा काम गरेको अवस्थामा थियौँ। पछाडि गएर भाइको सबै कुरा मैले हेरेँ, पाहाडमा एकदमै बिजो अनि मौवा भन्ने ठाउँमा चाहिँ म पनि पुगेको छु, मौवा भन्ने ठाउँमा चाहिँ एकदमै विकट ठाउँ, अनि भाइको अवस्था पनि गम्भीर भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ भाइ स्कुलमा पढाउनुको लागि भाइ समीरले मलाई फोन गर्नुभयो, सर भाइलाई पढ्ने अवसर दिनु पऱ्यो भनी चाहिँ पछाडि चाहिँ ठिकै छ, अब गरेकै छ, अरूलाई पनि अब केही सहयोग गरौँला, मैले सक्ने सहयोग गरौँला भन्ने मैले भनिरहेको थिएँ। भाइले भाइ विक्रम भाइलाई लिएर आउनु भएको छ स्कुलमा, ल्याइसके पछाडि चाहिँ भाइसँग खाएको छलफल सहमति पछाडि मैले भाइले क्लास 10 लागि चाहिँ यहाँ पढ्ने बाटो मैले मिलाएको छु। र विशेष गरी हुन त त्यस्तो सहयोग त केही गर्न सकिन्छैन, तर तपाईँहरू जतिजना आज यो मिडियामा हेर्दै हुनुहुन्छ तपाईँ हामी सबैजना मिलेर नै गर्ने हो। यहाँ तपाईँले देखिराख्नु भएको छ भाइ भुइँकटर भाइ स्मार धिमाल, उसलाई पनि मैले आजभन्दा 1 अगाडि मैले ल्याएको थिएँ, अहिले उसको पनि पढाइमा राम्रो प्रोग्रेस छ। र भाइ विक्रमलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा उसको एकदमै गायन गाउने स्वर एकदमै राम्रो, र उसको चाहिँ अलिकति एक्टिभिटी छ, अलिकति चाहिँ अब स्कुलिङ नभएको कारण त गाह्रो भएको अवस्थाहरू छ,
त्यस कारण गर्दा अब यस कुरालाई चाहिँ सुधार लाने म योजना गरेको छु र आजदेखि फर्मल्ली हामीले एउटा कागज पनि गरिसकेका छौँ र हाम्रो कमला सिस्टर अनि समीर भाइ सहितले चाहिँ उहाँहरूको बाट चाहिँ मलाई चाहिँ भाइ विक्रम लाउती मलाई यसरी जिम्मा लाउनु भएको छ यो सार्वजनिक रूपमा हामी यहाँलाई बताउन चाहन्छौँ र यसमा हामीले भोलि केही दुर्घटना तलमाथि समस्या हुँदा हामी सबैजना लागेर त्यसलाई समाधान गर्नेछौँ र अन्य बाँकी एजुकेसनको हकमा र अन्य गायन समिति कुरामा पनि भोलि यसलाई भाइलाई कसरी माथि लान सकिन्छ त्यसको रूपमा म व्यक्तिगत रूपमा प्रमोट गर्नेछु र भाइ समित पनि हुनुहुन्छ अनि हामी मिलेर नै यसलाई चाहिँ भोलि अगाडि लिएर जाने पनि गर्नु भएको छ। अब भन्दै लाँदाखेरि चाहिँ विक्रम बाबुसँग बिताएको मेरो एउटा पल छ, यो अविस्मरणीय छ। काठमाडौँसम्म जाँदादेखि लिएर एकदम सुरुमा भेट्दा पनि एकदम विक्रम चकचक गर्ने यताउता, अब यो बानी सबैले कमेन्ट मार्फत भन्नुभए पनि छ विक्रम बाबुको चकचक धेरै भयो यताउता भनेर, अब सबैले बानी चाहिँ सुधार्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो एकदमै। यो मैले पनि अनुभूति एकदम मैले भित्रबाटै लिएको कुरा हो। बाबुलाई अब बाबु अब राम्रो संस्कार पाहाडको ठाउँमा नपाएर हो, एकदम अब सडकमा हिँड्ने मान्छे सडकमै डुल्ने मान्छे त्यति संस्कारको विकास नभएर पनि हुनसक्छ। उहाँहरूले जति अब ल्याएर गराउँदै हुनुहुन्थ्यो उहाँहरूले पनि गर्नुहुन्थ्यो, तर उहाँहरूकै आँखा छलेर चाहिँ विक्रम भाग्ने हिसाबले गर्दाखेरि चाहिँ अब राम्रो रातभरि पनि खोज्नुपर्ने अवस्था थियो। मैले सुरुमा भेट्दा पनि लगभग 7 दिन जति त बाबुलाई खोज्नु र बाबु हराउनमै बित्यो। त्यो भएर बाबुको यो जुन उसको एक्टिभिटी छ त्यसलाई चाहिँ तपाईँहरू सबैलाई म एकदम हात जोडेर नमस्कार गरेर भन्न चाहन्छु। बाबु सानै छन्, बाबुले सबै कुरा चाहिँ अब उहाँ बाबुलाई थाहा छैन होइन कसरी बोल्ने के गर्ने कसो गर्ने भनेर, राम्रो संस्कार बाबुले पाएको छैनन्। अब त्यो संस्कार पनि सिकाउनेदेखि लिएर बाबुलाई हरेक कुरामा चाहिँ अब माथि लाने हिसाबमा चाहिँ मैले धेरै आशा गरेर मेरो विक्रम बाबुलाई चाहिँ ठुलो ठाउँमा पुगेको। एउटा क्वेसन है, तपाईँले पछिल्लो समय चाहिँ विक्रम भाइलाई सडकबाट उठाएर राख्नुभयो आफूसँग केही समय, र काठमाडौँ पनि लानुभयो र केही भिडियोजहरू अन्तर्वार्ताहरू पनि दिनुभएको छ साम्रो सम्बन्धमा, र साम्रो सम्बन्धमा तपाईँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ बिचबिचमा विक्रम भाइ चाहिँ भाग्ने अलिकति चाहिँ स्वभावको हुन्छ भनेर पनि भन्नुभयो। अब दिपक सरको जिम्मा लाउनु भएको छ आज, अब स्कुलबाट फेरि भाग्लान् के छ त्यसको लागि? यसमा चाहिँ कस्तो छ भने जस्तो बाबुको बानी चाहिँ एकदमै भाग्ने बानी थियो। काठमाडौँमा लाँदा पनि सुरुमा चाहिँ एक दुईचोटि चाहिँ भागेपछि मैले धेरै नै मेरो तर्फबाट त मैले 100% दिएर चाहिँ बाबुलाई सुधार्ने कोसिस गरेर भाग्ने अन्य यताउता गर्नेमा त अब बाबु अहिले त धेरै नै ज्ञानी भइसकेका छन् होइन। जस्तो मैले अस्ति काठमाडौँबाट ल्याएर घरमा पनि उहाँहरूसँग 4-5 दिन छोडेँ, तर 4-5 दिनको समयमा पनि बाबुलाई भाग्नु हुँदैन बाबु यताउता भनेर मैले राम्ररी भन्दाखेरि चाहिँ घरको घरमै बसेको अवस्था भनेपछि त त्यो एक किसिमले त सुधार आइसकेको छ। र अब बाँकी कुरा त अब मैले त के नै गर्छु र होइन, म पनि त्यति परिपक्व भएको मान्छे छुइनँ, मलाई त्यति कुरा थाहा पनि छैन। तर अब दिपक सरको जिम्मा लगाइसकेपछि अब चाहिँ बाबुले अझै सिक्दै जाने अवसर पनि हुन्छ, यहाँ सरले सिकाउँदै जानुहुन्छ होइन। मेरो सपना भनेकै बाबु ठुलो ठाउँमा पुगेको हेर्ने, बाबुलाई मैले सडकदेखि उठाउँदादेखि होइन अब यो बिचमा हिँडाउँदादेखि लिएर अब भविष्यमा निकट भविष्यमा पनि बाबु एकदमै ठुलो ठाउँमा पुगेको, एकदमै धेरै ठुलो गायक भएको, एकदमै ठुलो चाहिँ मान्छे भएको हेर्ने मेरो सपना पनि बाबुले पुरा गरौँ म शुभकामना पनि दिन चाहन्छु। हामी आपसी सहमति हामी सल्लाह गरेर हामी सबैजनाले बाबुलाई कसरी अगाडि बढाइन्छ भन्ने हिसाबले अब लगिन्छ। यो यति बेरको कुरा भनेको चाहिँ यो जे थियो अब सुरुवात मात्रै हुँदैछ, बाबुको भविष्यको यो सुरुवात हो, पहिलो पाइला हो। अब पाइला चाल्दै गएपछि मान्छे अवश्य पनि माथि पुग्ने नै। विक्रमलाई सोधौँ है, आज विक्रम कस्तो लागिरहेछ? आज फर्स्ट डे स्कुल आउनु भएको छ दिपक सरको स्कुलमा, कस्तो लागिरहेछ? एकदमै खुसी लाग्छ। अनि बचेकै को हो तपाईँको यतापट्टि साइडमा साथी, उहाँको नाम चाहिँ के हो? निकटल। भनेपछि उहाँ त अशोक दर्जीको साथी पनि हुनुहुन्छ, थाहा थियो यो कुरा? अनि भुइँकटेलले साथी चाहिँ कस्तो पाउनु भयो त, कतिको मिल्नुहुन्छ? धेरै मिल्नुहुन्छ। ओके, भुइँकटेलेलाई सोधौँ है त भाइलाई, के छ भाइ हालखबर? ठिक छ, ठिक छ। अनि विक्रम भाइ चाहिँ कस्तो लाग्यो त, नयाँ साथी बन्नु भएको छ आजबाट तपाईँहरू सँगै पढ्दै हुनुहुन्छ? साथीलाई दाई भनिदिएको अनि साथी साथी है, अनि चकचकी हुनुहुन्छ अरे नि त विक्रम त हो भनेपछि विकटहरूसँग चकचक गर्नुहुन्न है, मिलेर खेल्नुहुन्छ? ओके,
अब दीपक सरतिरै जाउँ होइन आजदेखि चाहिँ विक्रम भाइ तपाईँको स्कुलमा पढ्दै हुनुहुन्छ जुन तपाईँले एउटा स्थान दिनुभएको छ हुन त पछिल्लो समय तपाईँ सामाजिक कार्य पनि उत्तिकै अग्रसर रूपमा हुनुहुन्छ के छ विक्रमलाई लिएर के भन्नुहुन्छ विशेष गरी विक्रम भाइको विषयमा चाहिँ अब हुन त यहाँनिर धेरै नानीहरू पढ्छन् 40 जना त नानीहरू यहाँ त फ्री स्कलरसिपमा पढिरहेछन् 12 जना त तपाईँ यहाँनिर तपाईँ 18 नानीहरू बस्छन् होइन त्यस्तो नानीहरू चाहिँ मैले राखेको छु तथापि अब भाइ भुइँकट पनि जोइन भएर आउनु भएको छ अनि तपाईँको चाहिँ विक्रम भाइ पनि आउनु भएको छ अब वास्तवमा के हो त भन्दा चाहिँ यसमा कुनै पनि स्वार्थ छैन मैले बिल्कुलै यी नानीहरूको भविष्य कम्तीमा सिकोस् अब 10 इयर्स ब्याक 20 इयर्स ब्याक चाहिँ यी नानीहरू समाजमा एउटा राम्रो खालको स्टाब्लिस भएर समाजमा काम गर्न सकुन् भन्ने उद्देश्य हो र मसँग पनि त्यस्तो अथाह केही भएर होइन तर एउटा मन बनाएको छु यसमा सबैजनाको सहयोग रहनेछ भन्ने आशा गरेको छु र विशेष गरी भाइको लागि अब गाउँ राम्रो गाउने भएको कारणले सङ्गीत कक्षाको एउटा सुविधा फेसिलिटी हुनेछ र बाँकी स्कुलमा डान्स म्युजिक क्लासहरू त सबै छँदैछ र अनि त्यस कारणले गर्दा चाहिँ भाइको गीत पनि रेकर्डिङ हुन्छ तर अहिले चाहिँ होइन अलिक फ्युचरमा अलिक केही समय सङ्गीत सिके पछाडि गीत रेकर्डिङ गर्ने कुरा पनि भाइलाई प्राथमिक रूपमा दिनुपर्छ र दोस्रो कुरा चाहिँ पाहाडदेखि उहाँको परिवारलाई पनि तराईतिर झार्नुपर्छ कि भन्ने कन्सेप्ट बनाएको छ त्यसमा तपाईँको चाहिँ अब केही हुँदो लागे पछाडि कम्तीमा पाहाडमा त्यो दुःखमा परेको परिवारलाई यतैतिर चाहिँ झापाते सेटलमेन्ट गर्नुको लागि चाहिँ घरहरू बनाएर सेटलमेन्ट गर्नुपर्छ भन्ने सोच बनाएको छौँ भोलि सहयोगी हातहरूको एकदमै खाँचो छ र भोलिका दिनमा त्यो कुरामा विषय पनि गर्न सक्ने एज अ उहाँको अरू फ्यामिलीको नानीहरू पनि पढ्न पाएको छैनन् हामी देखिरहेको छौँ ती नानीहरू पनि कम्तीमा घर नजिक स्कुल भइदियो भने तिनीहरू नानीहरू पनि पढ्न बोर्डिङै पढ्नु पर्दैन गभर्मेन्ट स्कुल पनि हामी पढ्न पाउनु भयो भने त्यो पनि शिक्षाको क्षेत्रमा एउटा राम्रो वातावरण मिल्छ भन्ने आशा गरेको छु र भाइ विक्रमलाई मैले 2 दिन हिजो बेलुकादेखि अहिलेसम्म गाइडेन्स गरिरहेको थिएँ एक खालको लाइनमा म देखिरहेको छु त्यसले गर्दा चाहिँ पक्कै पनि चान्सेस हुन्छ किन होस्टेलमा सिस्टम पनि छ नियम पनि छ राम्रो हुन्छ जस्तै तपाईँहरूले अब शैक्षिक स्तरमा चाहिँ होइन एउटा विद्यालय दिनुपर्ने एउटा शिक्षा त दिनुहुन्छ उचित शिक्षा तर साथसाथै चाहिँ अभिभावकहरूले दिनुपर्ने शिक्षा पनि आवश्यक पर्छ र अरू त आफ्नो अभिभावकदेखि अलिकति टाढा छ अहिले होइन के भन्नुहुन्छ होइन उसलाई मोरल एजुकेसनको कुराहरूमा विशेष गरी हामीले उसलाई नैतिक कुरा सिकाउने एउटा एज अ मेरो पनि नानीहरू छन् त्यसमा तपाईँको चाहिँ आफ्नो सन्तानको रूपमा उसलाई हेर्ने हो एउटा सन्तानले जुन परिकारको एउटा कल्चर जुन परिकारको एउटा चाहिँ उसले चाहिँ सिक्नुपर्ने नलेजहरू हो त्यो कुरा हामी सबै सिकाउँछौँ व्यावहारिक पाठबाट उसलाई अगाडि पढाउँछौँ ओके विक्रम भाइको हामी के सुनौँ दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा हे भगवान् बिन्ती गर्छु नछुट्नु डुबाटोमा अमा अमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हरे पामा उनकै पलमा हरे पामा उनकै पलमा छुन मन लाग्छ छुन मन लाग्छ मेरो कथा सुन हो त सबको मन छ हो मेरो कथा सुन हो त सबको मन छ यस्तो आत्तु जन्मी दानै यस्तो आत्तु जन्मी दानै मरेको भन्थ्यो मरे एउटा कुरा छ अघि हजुरले भन्नुभयो विक्रम बाबुसँग मेरो पहिले नै भेट भएको तर के कारणले गर्दा मैले छोड्नु पर्यो के भन्नुभयो त्यो अलिकति स्पष्ट पार्दैन विक्रम भाइलाई चाहिँ यो उसलाई पनि थाहा छ मैले उसलाई पैसा पनि दिएको थिएँ क्या तर अचानक भेट भयो जतिखेर चाहिँ हामी अशोक दर्जीकै प्रोजेक्टमा थियौँ काम गर्दैनौँ त्यतिखेर तर पछाडि त्यो भाइ मिडियामा आउँदा चाहिँ म छक्क परेँ हिजो उसलाई सोधेँ हो तपाईँले मलाई सब्जी लानु भेट्नु भएको थियो भन्दै थियो कि बिर्सेको रहेनछ यसको मतलब फेरि यो नानी यहाँ आउँदा चाहिँ म एकदमै आफूलाई पनि एउटा चकित भएको महसुस गरेँ त्यतिखेर के विक्रम बाबु भेट्दै हुनुहुन्थ्यो सडकमै हुनुहुन्थ्यो सडकमै भेटेको मैले लाइभ सडकमा उसलाई पनि थाहा छ होइन तिमीलाई मैले भेटेको थिएँ नि त मलाई मैले उसलाई पैसा पनि दिएको थिएँ क्या त्यतिखेर किन माग्दै आयो ठ्याक्कै हामी त्यो अशोक दर्जी भाइकै काम गरिरहेको थियौँ त्यतिखेर होइन धेरै अगाडिको कुरा तर अब अहिले चाहिँ त्यो लेभलदेखि आज समीर भाइले
अब विभिन्न मिडियासँग लगेको मैले देखेको छु. भाइलाई पनि धन्यवाद दिन चाहन्छु. एकदमै भाइले पनि योगदान गर्नुभएको छ. हुन त सबैजनाको योगदानले नै त्यो हुने हो. म समीरजीलाई अर्को एउटा क्वेसन सोध्न चाहेँ है त. जस्तो हाम्रो विक्रम बाबुलाई तपाईँले लिएर जानुभयो भने काठमाडौँमा पनि पढ्ने अरे भन्ने मैले सुनेको थिएँ र त्यहाँ धेरै सहयोगी दाताहरू पनि मैले सुनेको थिएँ होइन, सहयोग गर्न तयार हुनुभएको थियो. फेरि अलिकति स्पष्ट पारिदिनु हुन्थ्यो कि यहाँ ल्याएको देख्दा अलिकति स्पष्ट हुन चाहन्छ. ठिक छ, यो कुरामा सबैजनाले मलाई सोध्दै पनि हुनुहुन्थ्यो फेसबुकमा पनि होइन. कस्तो भने बाबुलाई पढाउँछु भन्ने स्कुल त जम्मा जम्मै 8 स्कुलले भन्नुभएको थियो होइन. जस्तो अहिले अशोक पढिराखेको स्कुल पनि जस्तो अशोक पढिरहेको स्कुल काठमाडौँमा भएको थियो, स्कुलले पनि भनेको थियो मलाई, सबैतिरबाट भनेको थियो. तर मैले चाहिँ दीपक सर कोमै लग्दा चाहिँ बाबुले चाहिँ अलिकति अलिक फोकस गरेर बाबुलाई नै अलिक ध्यान दिएर सबै कुरामा अगाडि बढाइन्छ भन्ने खालको होइन. फेरि यतै क्षेत्रको पनि हुँदाखेरि दीपक सरबाट ठुलो आशा भएरै मैले यहाँ गरेँ. नत्र धेरैतिरबाट भन्नुभएको थियो मलाई चाहिँ दीपक सरसँग पहिले नै कुरा भएको पहिलेभन्दा पनि भर्खरै अस्ति भयो कुरा भएको. मलाई त यो भाइ कहाँ पढ्दैछ भन्ने पनि थाहा थिएन. सधैँ नै भाइले मलाई फोन गर्नुभयो, दाइ नानी त पढाउनु पऱ्यो स्कुलमा भनिसके पछाडि आउनुहोस् न त सल्लाह गरौँ भनेपछि आउनुभएको थियो. आइसके पछाडि यस्तो यस्तो अवस्था छ भन्नुभयो. तर भाइको सबै कुरा चाहिँ मलाई थाहा थियो, पहिले देखिरहेको थियो. र भाइले स्कुलमा ल्याउनु ल्याइसके पछाडि भाइले पनि स्कुल एक दिन हेर्नुभयो, उसलाई पनि मन परिसके पछाडि ठिक छ नि त भन्ने हिसाबले चाहिँ हामीले राखेका हौँ. अब हामीले क्लास टेनसम्म हजुर क्लास विथ होस्टल विथ होस्टल हो. विक्रम बाबुको अहिले यहाँले भन्दाखेरि के फेसिलिटीहरू प्रोभाइड गरिदिनु भएको छ स्कुलमा? त हाम्रोमा सबै इन्स्ट्रुमेन्टहरू छ. हामीसँग डान्स म्युजिकदेखि लिएर सबै खालको इन्स्ट्रुमेन्टहरू हामीसँग स्कुलमा छ. भाइले सिक्ने म्युजिकको च्याप्टर हो, डान्स पनि उसको पाउँछ. त्यहाँदेखि हाम्रो स्कुलमा क्लबहरू छन्, विभिन्न क्लबहरू छन्, क्लबमा पनि जोइन हुन पाउँछ. र बाँकी उसको लागि चाहिने सबै खालको एजुकेसनको ओभरअल एउटा अभिभावकत्व प्रदान गरेर विक्रमलाई यहाँ क्लास टेनसम्म पढाइन्छ. अभिभावक अभिभावकत्व त्यसमा भनेपछि विक्रम बाबुको रेखदेख स्याहार सुसारदेखि लिएर ओभरअल सबै लजिङ फुडिङ होस्टिङ सबै एभ्रिथिङ सबै. थ्याङ्क यू. ओके, लास्टमा जाँदा जाँदै होइन दीपक सरलाई एउटा क्वेसन गरिहालौँ, समय शान्त छ त्यही भएर म यो क्वेसन गर्दैछु. विक्रम सर दीपक सरले चाहिँ पछिल्लो समय अशोक दर्जीलाई पनि उद्धार गर्नुभएको थियो र स्थान दिनुभएको थियो यो स्कुलमा पढ्नको लागि होइन. विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँ र टङ्क बुढाथोकीको चाहिँ अब टिकट टिप्पणी पनि आयो बिचमा. अब के छ विक्रमलाई लिएर फेरि पछि त्यस्तै पो हुने हो कि के छ सम्भावना? मबाट त्यस्तो केही पनि छैन. मैले अशोक दाजुलाई पनि त्यस्तो टिकट उयो लान खोजेको होइन. फर्स्ट टाइम स्कुलमा अशोक दाजु आउनु भएको थियो, उहाँलाई पढायो. पछाडि गएर त्यसको पछि अब भाइलाई प्रमोट गर्ने क्रममा टङ्कजीसँग भेट भयो. टङ्कजीसँग अगाडि बढ्दा पनि टङ्कजीले जो एउटा म एउटा आकाङ्क्षा राख्नुभयो, म काम गर्छु भन्ने इच्छा राख्नुभयो. अशोक भाइलाई फ्यामिली सही सल्लाह गरेर आउनु भएको छ. त्यसमा मेरो केही दोमत थिएन, किनभने मैले त अशोकको परिवारै नानीहरू पढाएकै थिएँ. पछाडि पनि मैले उहाँलाई भनेको थिएँ, मबाट कुनै पनि त्यस्तो डाउट छैन, नानीहरू पढाइदिन्छु भनेको थिएँ. तर अब अशोक भाइसँग जोडिएर मलाई धेरै खालको कुराहरू आयो. तर त्यो कुराले पक्कै पनि टङ्कजीको एउटा हृदयमा कुनै सत्यता लुकेको छ भने चाहिँ दीपक सर गलत छैन भने चाहिँ उहाँको मनमा पक्कै पनि छ. यही क्वेसन नि हामी अहिलेसम्म हालसम्म विक्रम बाबुलाई अभिभावकत्व प्रदान गरिराख्नु भएको उहाँको आन्टी र हाम्रो समीरजीलाई यही क्वेसन हामीले सोध्यौँ भने यसको जवाब के होला? कस्तो भने अब म एक किसिम दीपक सरले त अहिले प्रतिज्ञा गरिसक्नु भयो, प्रतिबद्धता गरिसक्नु भयो, मबाट त्यस्तो हुन्न. जस्तो मेरो कुरामा चाहिँ कस्तो भने मेरो स्वार्थ भनेकै विक्रम बाबुले चाहिँ ठुलो ठाउँमा पुगेर एकदम ठुलो मान्छे बनेको भन्ने देख्ने हो होइन. जस्तो मलाई त्यो लागेरै गरिरहेको छु. अब म कुनै किसिमको गायक पनि होइन, सङ्गीतकार पनि होइन, मैले लगेर गर्नुपर्ने पनि छैन. मैले सोचेको मैले गर्नुपर्ने भनेको चाहिँ कसरी बाबुलाई भविष्यमा ठुलो मान्छे बनाउनु, के गर्दा राम्रो हुन्छ, हामी सबैजना कसरी सल्लाह गर्छ. अब धेरैजना अहिले जतिले हिँडिराख्नु भएको छ उहाँहरूले पनि के गर्दा हुन्छ भनिदिनुहोस्, त्यही अनुसार गर्छौँ हामी होइन. जस्तो मलाई त्यस्तो कुनै विवादमा आउनु यताउता गर्नु बाबुलाई पछि लिएर मैले कुनै उयो गर्नु भन्ने केही पनि छैन. मलाई एउटा मात्रै कुरा भनेको बाबु ठुलो ठाउँमा पुगेको देख्ने सपना छ, एकदमै ठुलो गायक भएको, एकदम धेरै पढेको. अनि दीपक सर जस्तो बिचमा अब उहाँहरूबाट चाहिँ जस्तो कोही ठुलो ठाउँ भनौँ न अब काठमाडौँबाट कुनै त्यस्तै एकाडेमीहरूले चाहिँ हामी सबै ओभरअल फेसिलिटी दिने भन्दै फेरि बिचमा कोही आउन सक्ला,
त्यो विषयमा यहाँहरू दुईजनाको त्यो विषयमा के हाम्रो भइसकेको हो सम्झौते भएको छ कम्प्लिटमा मसँग नानी अभिभावकको रूपमा सबै जिम्मेवारी मसँग हुन्छ बाँकी उहाँहरू पनि हुनुहुन्छ साइडमा सहयोगीको रूपमा उहाँहरू हुनुहुन्छ अब यसलाई चाहिँ दुई तिनजना अभिभावक भयो भने त्यसको गाइडेन्स हुन सक्दैन भनेर सबै भाइले पनि मलाई जिम्मा लाउनु भएको किनभने पहिले पनि एकखेप त्यस्तो आइसकेको छ भइसकेको छ अनि त्यसका कति सतर्कता अपनाउनु भएको छ यहाँले भन्न खोजेको हो मैले होइन मबाट त यस्तो कुरा हो तपाईँको चाहिँ अब स्कुलको बेस्ट एजुकेसन दिन्छु बच्चालाई सबै कुरा गर्छु भन्ने त्यस्तो खालको मान्छे अहिलेसम्म त आउनु भएको रहेन रहेछ अब भोलि त्यस्तो खालको मान्छेहरू आउनुहुँदा कुन कन्सेप्टले आउनुभयो उहाँको विचार के हो भन्ने कुरा होला त्यस पछाडि त्यस विषयलाई अगाडि फोकस गरौँ होइन र उहाँको प्यारेन्ट्स यहाँ हुनुहुन्छ म उहाँलाई आज भेट्दैछु होइन उहाँको कुरा पनि राख्छु प्यारेन्ट्सको भनाइ चाहिँ के छ यस विषयमा के भन्नु ल अस्तो अरू कुनै साथीहरूको कुनै जिज्ञासा भए पछि भाइरल हुँदाखेरि ताना तानु होला भनेर हाम्रो दिपक सरको चाहिँ कतिको अशोक दर्जीसँग कुरा भइरहेको छ अहिले अशोक भाइसँग अहिले हाम्रो पछिल्लोपल्ट कुरा भएको छैन भाइ पनि व्यस्त होला सायद टङ्कजीसँग कन्ट्याक्ट भएको छैन भएको छैन देखिरहेको छु अब भेट्न एक दुईपल्ट गएको हो उहाँसँग भेट भएन आज फर्स्टै विक्रम लाउदी चाहिँ तपाईँको स्कुलमा आउनु भएको छ होइन क्लास पनि दिनु होला सायद हेर्नु पनि भयो होला तपाईँले कस्तो पढाइ एकदमै लुज छ होइन अब किनभने स्कुलै गएको छैन नगइसके पछाडि तपाईँको छ अब पढाइ त एकदमै लुज छ तर पनि आज मैले केही कुरा उसलाई सिकाएको छु व्हाट्स योर नेम क्लास युकेजी क्लास युकेजी अब आजदेखि क्लास युकेजीमा पढ्दै हुनुहुन्छ अनि एबिसिडी आउँछ हजुरलाई भन्नुहोस् त अर्को कुरा चाहिँ भाइलाई आज मैले क्लास नसो क्लास गरेर 60 चाहिँ उसले 1, 2, 3 पनि मैले 60 भन्नु रहेछ यो बिगिनिङ्स हो यसले त्यत्रो ठुलो केही पनि होइन भाइको लागि एउटा सडकमा ओछ्यान सडकमा बस्नु एउटा गरिब एउटा बालकलाई उद्धार गरौँ केही भविष्य बनोस् भन्ने मात्रै हो होइन अरू केही कन्ट्रिबेसी बनाएर यहाँ झगडा गर्नुपर्ने पनि केही छैन र मलाई त्यस्तो प्रकारको फेरि पनि आउँछ जस्तो मलाई लाग्दैन म आफै पनि सचेत भइरहेको अवस्थाहरू पनि हो अनि अर्को कुरा चाहिँ भाइको गीतको लागि चाहिँ अबको केही समय पछाडि हाम्रो स्कुलमा सङ्गीत कक्षा सिक्दै गए पछाडि मनाउँछु हिउँदो लागेपछि एउटा गीत चाहिँ रेकर्डिङ हुन्छ यस्तो हजुरलाई अहिले यहाँ भन्न मन लाग्यो